गोर्खा भूकम्पको तीन वर्ष पुग्नै लाग्दा पुनर्निर्माण कार्यप्रति राष्ट्रिय पुनर्निर्माण प्राधिकरण आफै असन्तुष्ट, पाँच वर्षभित्र सम्पूर्ण निर्माण सम्पन्न गर्ने दावी। विशेष महाधिवेशन माग गर्दै कंग्रेसका सातजना युवा नेताद्वारा केन्द्रीय कमिटी बैठकमा 51 पृष्ठ लामो लिखित सुझाव प्रस्तुत, अहिलेका मतदाता जोगाउन आवश्यक रहेको भनाई। लोकतन्त्र स्थापनाको 12 वर्ष पूरा, जनअपेक्षा अझै पूरा हुन सकेन। सिरियामा शान्ति स्थापनाका लागि गम्भीर बन्न विश्व समुदायलाई संयुक्त राष्ट्रसङ्घको आग्रह। र झापालाई पराजित गर्दै एपीएफ माई भ्याली गोल्ड कप फुटबलको सेमी फाइनलमा प्रवेश। च्याम्पियन्स लिग फुटबलको पहिलो सेमी फाइनलमा लिभरपुल र रोमा भिड्दै। नमस्कार, गान्धीपुर डायरीका साथमा बासु र तारा समाचार। अब विस्तारमा, राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले भूकम्प गएको तीन वर्ष पुग्नै लाग्दा आफ्नो 28 महिने कार्य विवरण सार्वजनिक गरेको छ। निजी आवास निर्माणमा भइरहेको कामप्रति सन्तोष व्यक्त गरे पनि प्राधिकरणले स्वास्थ्य संस्था, सरकारी भवन लगायतमा भएको प्रगतिमा भने आफै निराशा व्यक्त गरेको छ। थप विवरणसहित सहकर्मी दिवा भट्टराई। राष्ट्रिय पुननिर्माण प्राधिकरणले प्राप्त बजेटमाथिको संशोधनको अख्तियारी प्राप्त भए पुननिर्माण गति तीव्र हुन सक्ने जनाएको छ। सामान्य विधिबाट भइरहेको पुननिर्माणलाई विशिष्ट र भिन्न विधि दिन सके मात्रै उल्लेख्य गतिमा काम गर्न सकिने प्राधिकरणका सचिव अर्जुन कार्कीले बताउनु भयो। भूकम्प गएको तीन वर्ष पुग्न एक दिन अघि मंगलबार पुननिर्माणमा भइरहेको प्रगति र आगामी आयोजना बारे जानकारी दिन आयोजित पत्रकार सम्मेलनमा राष्ट्रिय पुननिर्माण प्राधिकरणको 28 महिने प्रगति विवरण सार्वजनिक भएको थियो। धरहरा पुननिर्माणको जिम्मा आफैले लिने प्राधिकरणले निर्णय गरेको छ। अघिल्लो कार्यकालमा प्रधानमन्त्री केपी शर्मा ओलीले मेरो धरहरा मै बनाउँछु कार्यक्रम सुरु गरे पनि त्यसको असफलतापछि प्राधिकरणले निर्माण जिम्मा आफैले लिएको हो। प्राधिकरणका प्रवक्ता यमलाल भुसाल, धरहराको डिजाइनहरू सबै तयार भइसकेको छ र अब केही प्राविधिक परीक्षणको लागि मात्रै कामहरू रोकिएको छ। त्यो प्राविधिक परीक्षणको प्रतिवेदन आउँदा बित्तिकै धरहराको निम्ति टेन्डर प्रक्रिया अगाडि बढ्छ र यो आर्थिक वर्षैमा यसको चाहिँ शिलान्यास गर्ने, यसको टेन्डर प्रक्रिया अगाडि बढाउने र शिलान्यास गर्ने लगायतका नयाँ आर्थिक वर्ष सुरु नहुँदै नै हामीले यो चाहिँ सुरु गरिसक्छौँ। सुरु भएको दुई वर्षभित्रमा कम्प्लिट गर्ने यसको कार्ययोजना बनेको छ। प्रगतिप्रति प्राधिकरण आफै असन्तुष्ट रहे पनि स्वास्थ्य संस्था र सरकारी भवन पुननिर्माणको सम्झौता यही वर्ष सक्ने योजना छ। सम्झौता भएको 12-15 महिनाभित्र निर्माण सम्पन्न गरिसक्ने भएकाले प्राधिकरणलाई दिइएको 5 वर्षको समयमा पुननिर्माणको कार्य सम्पन्न भइसक्ने प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत युवराज भुसालले दावी गर्नुभयो। राखेको टाइमलाइन र बेन्चमार्कलाई हामीले फलो गरिरहेछौँ। भूकम्प गएको 3 वर्ष भयो, पुननिर्माण प्राधिकरणले केही काम गरेन भन्ने पनि छ, त्यस्तो होइन। पुननिर्माण प्राधिकरण स्थापना हुनुभन्दा पहिला धेरै कामहरू गऱ्यौँ, जस्तो दाता सम्मेलन सर्वेक्षणहरू गऱ्यौँ, त्यसपछि विभिन्न ऐन बनायौँ, नियमावली बनायौँ, कार्यविधि बनाउनेमा धेरै कामहरू हामीले त्यहाँ पनि खर्च्यौँ। 72 साल पुष 12 गते पुनर्निर्माण प्राधिकरण स्थापना भयो। असारमा हामीले साथीहरूले कुरा गरौँला, हाम्रो आधा काम हामीले सकिसकेका हुन्छौँ है, अर्को साललाई अलि हामीलाई सजिलो हुन्छ, त्यसपछि बाँकी काम पनि सक्छौँ। यसै आर्थिक वर्षभित्र निजी आवास निर्माणमा पनि उपलब्धि प्राप्त हुने प्रवक्ता यमलाल भुसालको विश्वास छ। निजी आवास निर्माणलाई हामीले यो नयाँ आउने आर्थिक वर्षमा कम्प्लिट गर्ने योजना बनायो। त्यो अवधि बिचमा यो जोखिमयुक्त स्थानबाट सारेर होस् अथवा चाहिने त्यहाँ अरू बनिसकेका घरहरूलाई चाहिँ अरू रेट्रोफिटिङ गर्ने कुराहरू गरेर होस् अथवा जे जस्तो गरेर हुन्छ, हामीले अहिले जुन 4,35,000 घरहरू पुनर्निर्माणको क्रममा छन्, हामीले यो संख्यालाई बढाएर जो जो व्यक्तिले घर बनाउन पर्ने हो उहाँहरूको घर सम्पन्न गर्ने हाम्रो लक्ष्य छ। प्रक्रियागत झन्झट र प्राधिकरणको निर्णय मात्रै काफी नहुने भएकाले पुननिर्माणमा अनुमान भन्दा केही समय बढी लागेको प्राधिकरणका सचिव अर्जुन कार्कीको बुझाइ छ। जोखिमयुक्त बस्ती पहिचान, स्थानान्तरण लगायत विभिन्न कार्यमा मन्त्रालयगत समन्वयमा लाग्ने समय तथा बजेटमा संशोधनको अधिकार नहुँदा तीव्र गतिमा काम गर्न नसकिएको सचिव कार्की बताउनुहुन्छ। तत्त्व मन्त्रालय अथवा तत्त्व कार्यालयहरूले आफ्नो पनि उहाँहरूको आफ्नै जिम्मेदारी, आफ्नै लक्ष्य, आफ्नै प्रोग्राम भएको हुँदाखेरि हामीले पठाएका पत्रहरू, हाम्रा मागहरू पनि एउटा सामान्य उहाँहरूले गरिएको रुटिन कामभित्र नै परेको हो कि भन्ने हामीलाई लागेको हुँदाखेरि यो प्राधिकरणबाट माग गरेका विषयवस्तुहरू तत्त्व मन्त्रालय या अन्य कुनै पनि सरकारी निकायले 3 दिनभित्रमा मृत्युमा पुग्नुपर्छ भनेर स्ट्यान्डिङ अर्डर प्रधानमन्त्री कार्यालयबाट जाओस् भन्ने हाम्रो माग रहेको छ र यसको लागि चाहिँ हामी प्रधानमन्त्री कार्यालयमा हामी प्रस्ताव पठाउँदैछौँ र मन्त्री परिषदले यो निर्णय गरिदिन्छ भन्ने हामीलाई विश्वास लागेको छ। 5 वर्ष कार्यकाल रहेको प्राधिकरणले 28 महिना गुजारिसक्छ, काम सन्तोषजनक नभएको गुनासो सर्वत्र छ। कार्यकालको आधाउधी समय गुजारिसक्दा पनि प्राधिकरण कार्यविधि र बजेट अख्तियारीमै अड्किएको छ।
यो तीन वर्षमा प्राधिकरणको काम शून्य होइन तर सन्तोषजनक पनि त छैन। बाँकी 32 महिनामा त्रिपाल मुनि रहेका सबै पीडितलाई भरपर्दो ओतको व्यवस्था गर्न राष्ट्रिय पुननिर्माण प्राधिकरण वायु पंखी घोडा जस्तै दौडन आवश्यक छ। सरकारले योजना आयोगको उपाध्यक्षमा प्राध्यापक डाक्टर पुष्प कर्णेललाई नियुक्त गरेको छ। राजधानीको बालुवाटारस्थित प्रधानमन्त्री निवासमा आज बिहान बसेको मन्त्री परिषद बैठकले आयोगलाई पूर्णता दिएको हो। सरकार परिवर्तन भएसँगै तत्कालीन उपाध्यक्ष स्वर्णिम वाग्ले सहित आयोग सदस्यले राजीनामा दिएका थिए। सरकारले आज उपाध्यक्षमा कर्णेलसहित सदस्यमा कृष्ण प्रसाद ओली, उषा झा, दिलकुमार गुरुङ, सुशील भट्ट, मिन बहादुर शाही र रामकुमार फुयाललाई नियुक्त गर्ने निर्णय गरेको हो। कर्णेलले यसअघि एमालेको केन्द्रीय लेखा आयोगका अध्यक्ष हुनुहुन्थ्यो। यस्तै संघीय संसदको पहिलो अधिवेशनबाट अनुमोदन भएका 3 अध्यादेश जारी गर्न राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय गरेको सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि राज्य मन्त्री गोकुल बास्कोटाले जानकारी दिनुभयो। संघीय संसदको पहिलो अधिवेशनबाट बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्यनिरूपण तथा मेलमिलाप आयोगको पहिलो संशोधन अध्यादेश, राष्ट्रिय सभा निर्वाचन अध्यादेश र राष्ट्रिय चिकित्सा शिक्षा अध्यादेश पारित भएको थियो। यस्तै बैठकले सरकारी तथा उच्च पदस्थ व्यक्तिहरूको वैदेशिक भ्रमण निर्देशिका स्वीकृत गर्ने तथा सार्वजनिक सुरक्षा ऐन 2046 संशोधन गर्न बनेका विधेयक संसदमा पठाउने निर्णय गरेको छ। सार्वजनिक हितका लागि अत्यावश्यक सेवामा हड़ताल गर्न निषेध गर्ने सूचना राजपत्रमा प्रकाशित गर्ने निर्णय भएको राज्यमन्त्री बास्कोटाले जानकारी दिनुभयो। नेपाली काँग्रेसका 7 युवा नेताले विशेष अधिवेशनको माग गरेका छन्। जारी केन्द्रीय कार्य समितिको आजको बैठकमा 7 युवा नेताको तर्फबाट लिखित धारणा राख्दै नेता गगन थापाले विधानअनुसार महाधिवेशनमा जाँदा थप 2 समय लाग्ने भन्दै पार्टीलाई नवजीवन दिन शीघ्र महाधिवेशनमा जानुपर्ने सुझाव दिनुभएको हो। 51 पन्ने लिखित सुझावको 49 पेजमा लेखिएको छ, महासमिति बैठकबाट संशोधित विधान पारित गरी शीघ्र महाधिवेशनमा जानुपर्छ। सभापति शेरबहादुर देउवाको कमजोरीकै कारण पार्टीले प्रदेश र प्रतिनिधि सभा निर्वाचनमा लज्जास्पद हार बेहोरेको उनीहरूको निष्कर्ष छ। थापासहित प्रदीप पौडेल, धनराज गुरुङ, जीवन परियार, गुरु घिमिरे, चन्द्र भण्डारी र रामकृष्ण यादवले संयुक्त रूपमा सो प्रतिवेदन तयार पार्नु भएको हो। पार्टीको नेतृत्व एजेन्डाका आधारमा चयन हुने भए पनि सबै किसिमका अतिवादसँगको असङ्ख्य सङ्घर्षले थाकेको नेतृत्वलाई सत्ताको शीतल छाडले शिथिल र यथास्थितिवादी बनाएको प्रतिवेदनमा उल्लेख छ। पार्टी सभापति देउवालाई महासमिति र शीघ्र महाधिवेशन गराएर सहजतापूर्वक बहिर्गमनको बाटो रोज्न पनि उनीहरूको सुझाव छ। प्रतिवेदनमा भनिएको छ, अब वाम गठबन्धन के होला भनेर नकुरौँ, 5 चुनावमा यस्तो अवस्था बनाऊ कि सबै पार्टी एक ठाउँमा मिलेर चुनाव लड्दा पनि हामीले अहिलेको मतदाता जोगाएर कम्तीमा 15 मतदाता थपेर एक्लै बहुमतसहितको पार्टी बनाउन सकौँ। आजको बैठकमा केन्द्रीय सदस्य बालकृष्ण खाँड, दीपक गिरी, प्रदीप गिरी, सीता गुरुङ र किशोर सिंह राठौरले धारणा राख्नुभएको पार्टी कार्यालयका सचिव प्रेम केसीले जानकारी दिनुभयो। बैठक भोलि बिहान 8:30 पुनः बस्नेछ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसङ्ग, लोकतन्त्र स्थापना भएको 12 पूरा भएको छ। दिवसका अवसरमा दिँदै आएको सार्वजनिक विदा कटौती भए पनि सरकारी स्तरबाट कार्यक्रमको आयोजना भएका छन्। तत्कालीन 7 राजनीतिक दल र नेकपा माओवादी बीच भएको 12 सम्झौताको जगमा भएको 2062-63 जनआन्दोलन सफल भएको दिनको सम्झनामा वैशाख 11 यो दिवस मनाउन थालिएको हो। लोकतन्त्र गणतन्त्र हुँदै मुलुकमा संघीय लोकतान्त्रिक गणतन्त्रात्मक मुलुक नेपालले संविधान पाए पनि जनताले लोकतन्त्रको महसुस गर्न भने अझै पाएका छैनन्। एक रिपोर्ट। 2062-63 जनआन्दोलनपछि मुलुकमा लोकतन्त्र स्थापना भएको 12 पूरा भएको छ। माओवादी शान्ति प्रक्रियामा आउनुका साथै संविधान सभाबाट नयाँ संविधान जारी हुनु, तीनै तहको निर्वाचन सम्पन्न गर्नु लगायतलाई लोकतन्त्रका महत्वपूर्ण उपलब्धिका रूपमा लिने गरिएको छ। तर राजनैतिक रूपमा ठूला उपलब्धि हासिल भए पनि लोकतन्त्र जनमानसको घर घरमा अझै पुग्न नसकेको प्राध्यापक डाक्टर कृष्ण खनाल बताउनुहुन्छ। राजनीतिक रूपमा आन्दोलनको उद्देश्यहरू धेरै हासिल भए, तर संविधान बनाउने, शासन बनाउने, चुनाव हुने, मान्छेहरू प्रधानमन्त्री हुने, पार्टी सत्तामा जाने मात्रै लोकतन्त्र होइन नि त। जनता विचार हेर्दाखेरि धेरै काम गर्न बाँकी छ। सामाजिक रूपान्तरण न्यायको जनअपेक्षा लोकतन्त्र आएको 12 बितिसक्दा समेत पूरा भएको छैन। यसका लागि सरकार तथा राजनैतिक दल प्रतिबद्ध हुन आवश्यक छ। मानवाधिकार कर्मी चरण प्रसाई, आम नागरिकले सामाजिक रूपान्तरणको जुन एउटा परिकल्पना गरिएको थियो, सामाजिक न्यायको जुन कुराहरू नागरिकहरूले अनुभूत गर्न पाउनु पर्छ अथवा पाउँछ भन्ने
भन्ने जुन एउटा आशा भरोसा गरेका थियो त्यसमा कहीँ पनि नागरिकहरूले त्यसको अनुभूति चाहिँ गर्न पाइरहेको छैन। राजनीतिक नेतृत्व तह चाहिँ जनतालाई चाहिँ हामी केही गर्न सक्छौँ र गर्छौँ भन्ने एउटा प्रतिबद्धता हुनुपर्छ र त्यो देखिन पनि पर्छ। स्थानीय सरकारले यसको चाहिँ बढी जिम्मेवारी लिनुपर्छ जस्तो लाग्छ। राजनीतिक दलका युवा नेताहरू भने ढिलै भए पनि लोकतन्त्रका उपलब्धि हासिल भएको भन्दै यसलाई सकारात्मक रूपमा लिनुपर्ने बताउँछन्। कंग्रेसका युवा नेता गगन थापा लोकतन्त्रका उपलब्धि जनताले पनि अनुभूत गर्ने समय आएको दावी गर्नुहुन्छ। त्यो लोकतान्त्रिक आन्दोलनको पृष्ठभूमिमा हामीले के बिर्सनु हुन्न भने नेपालमा माओवादीको ठुलो हिंसात्मक द्वन्द्व थियो, हामी 10,000 मानिसहरू मारिएका थिए, यी सबै कुराहरूकोलाई नबिर्सिकन हामीले हेऱ्यौँ भने हामीले ढिलो गऱ्यौँ तर उपलब्धि ठिक ढङ्गले यसलाई लियौँ पनि संस्थागत पनि गऱ्यौँ। अबको हाम्रो प्राथमिकता भनेको इन्स्टिट्युसन्सहरू बनाउनेमा हुनुपर्छ। जनताले जहाँबाट सेवा पाउने हो वा उसले प्रभाव महसुस गर्ने हो भनेको आर्थिक डेमोक्रेसीमा हाम्रो इन्स्टिट्युसन्सहरू इन्स्टिट्युसन भनिसकेपछि सरकारको अड्डादेखि अदालतसम्म विश्वविद्यालयदेखि प्रेससम्म सबै हाम्रो इन्स्टिट्युसन। अर्का युवा नेता नेकपा एमालेकी रामकुमारी झाँक्री लोकतन्त्रको समीक्षा राजनीतिक प्रणालीमा मात्रै नभई सामाजिक व्यवस्थामा समेत गरिनुपर्ने बताउनुहुन्छ। लोकतन्त्रसँग कुनै साइनो सम्बन्ध नभएका मान्छेहरू राजनीति या अरू ठाउँमा प्रभावी हुने र जनआन्दोलनका घाइते शहीद परिवार र शहीदहरूलाई बिर्सिने काम बाँच्छ यो दुःखद कुरा हो। त्यसकारण जनआन्दोलनको विरुद्धमा भएकाहरू अहिले एक हिसाबले सिरिपेट लाउलन जस्तो अवस्थामा भएकोले यो प्रवृत्तिलाई हामीले हटाउँदै जानुपर्छ। बाँकी लोकतन्त्रको सन्दर्भमा जे जति उपलब्धि हामीले हासिल गरेका छौँ यो सकारात्मक छ, सुखद छ। लोकतन्त्रको यो कालखण्डमा पनि जनताले राज्यको उपस्थिति महसुस गर्न नपाउनु निराशाजनक हो। तर हालसम्म दलहरूले जनतालाई सत्ता प्राप्तिको अभिष्ट पूरा गर्नका लागि मात्रै माध्यम बनाउँदै आएकोमा अब स्थिर सरकार बनिसकेकाले अपेक्षा गर्ने ठाउँहरू पनि प्रशस्तै छन्। त्यसका लागि सरकार, राजनीतिक दल तथा नेताहरूले जन अपेक्षा अनुरूप व्यवहारमा परिवर्तन ल्याउन जरुरी छ। रेडियो कान्तिपुरका लागि प्रतीक्षा खनाल। यातायात क्षेत्रमा कायम सिन्डिकेट हटाउन सरकार कडा र अनुदार रूपमा प्रस्तुत हुने तर्खरमा छ। सरकारी कदम विरुद्ध मुलुकभरका यातायात व्यवसायी गाडी नै थन्क्याउनेसम्मको धम्कीमा उत्रिसकेका छन्। सरकार र यातायात व्यवसायीको यो लडाईँमा सार्वजनिक यातायातमा कष्टपूर्ण यात्रा गरिरहेका सर्वसाधारण भने सुरक्षित र आरामदायी यात्रा गर्न पाउने आफ्नो हक सुरक्षित हुने नहुने ठेगान लागोस् भन्नेमा छन्। उपभोक्ता मुखी भएर सरकार अघि बढोस् भन्ने आम चाहना हो। एक रिपोर्ट। थोत्रा सार्वजनिक सवारीमा यात्रा गर्ने नागरिकले सधैँ अपमानित र हेपिएको महसुस गर्नुपर्छ। अझ रातको समयमा त सवारी साधन कम हुँदा परिचालकको हप्की दप्की पनि भेट्छन् यात्रुले। यातायात सिन्डिकेटकै कारण यात्रुको अनुपातमा सवारी साधन नगुर्दा यो अवस्था आएको र यसको अन्त्यको पर्खाइमा सेवाग्राही छन्, जुन सर्वथा जायज छ। मेरो मिना सिटमा बस्न पाउँदैन, कस्तो बिजोग हुन्छ, कति झगडा गर्न पर्ने हुन्छ, त्यही कारणले हटाए पनि राम्रो। पर्वत श्रेष्ठ राम्रो सिन्डिकेट हटाएको शान्ति पराजुली सिन्डिकेटले गाह्रो बनाएको छ, यो कुरो हुन सक्दैन किनभने सर्वसाधारणले भने ठाउँमा त बेला त पुग्न पर्यो नि। कानुन त कुनै पनि पेसा र सेवामा सिन्डिकेट लागू गर्न पाइँदैन, तर राजनीतिक आडमा यातायात व्यवसायीले लामो समयदेखि सो कार्य गर्दै आएका छन्। यसअघि राजनीतिक तहलाई प्रभावमा पारेर उनीहरूले सिन्डिकेट कायम राखे पनि सरकारको पछिल्लो कदम उपभोक्तामुखी भएको ठहर अधिकार कर्मी प्रेमलाल महर्जनको छ। यो सिन्डिकेटको कारणले आम उपभोक्ताले साथी खानसम्म खाइसकेको अवस्था छ। विगत 2051 सालदेखि यिनीहरूले सिन्डिकेट प्रकार काम गरेको थियो भने सरकारले यसलाई मलजल हाल्ने काम पनि गरिरहेको थियो। यद्यपि अहिलेको सरकारले जुन किसिमले सिन्डिकेट विरुद्धका कदमहरू चालेको छ त्यो अत्यन्त उपभोक्तामुखी छ। अहिलेको परिस्थिति हेर्ने हो भने सिन्डिकेट विरुद्धको लडाईँ सरकार र यातायात व्यवसाय बीचको जस्तो मात्र देखिन्छ, तर यसो मान्दैनन् पूर्वाधार तथा यातायात विज्ञ समेत रहेका साझा विवेकशील पार्टीका प्रवक्ता सूर्यराज आचार्य। सरकारी कदम सही भए पनि पर्याप्त नभएको आचार्यको तर्क छ। सरकारले अहिले जुन एउटा निर्देशिका ल्याएर सिन्डिकेट तोड्ने अथवा प्रणालीमा जाने बित्तिकै सबै समस्या समाधान हुन्छ भन्ने यो कुरा होइन। फेरि कम्पनी अहिले यातायात समितिमा भएका बस व्यवसायीहरूले कम्पनीमा दर्ता गरेर सञ्चालन गर्ने बित्तिकै यात्रुहरूको सेवा सुविधा त्यसमा सुधार भइहाल्छ भन्ने कुरो होइन। त्यसैले सरकारले लिएको कदम चाहिँ सही दिशामा छ तर पर्याप्त कदम होइन। मुलुकभर दर्ता भएका 28 लाख सवारी मध्ये 2 लाख सार्वजनिक सवारी रहेका छन्। लामो समयदेखि ती सवारीमा सिन्डिकेटको जालो कायम थियो।
सर्वोच्च अदालतले 2067 साल माघ 20 गते नै हटाउने निर्णय गरे पनि गत चैत्र 18 यातायात व्यवस्थापन कार्यविधि निर्देशिका 2074 जारी गर्दै सरकार एकाएक यस विरुद्धमा खरो उत्रिएको हो। अब भने पछि नहट्ने दावी गर्नुहुन्छ यातायात विभागका महानिर्देशक रूप नारायण भट्टराई। त्यसमा कमी कमजोरी के कुरा छन् र थप परिमार्जन गरेर अन्य सुधारहरू जानुपर्छ भन्ने कुरामा त हामी जान्छौँ। भएका कार्यविधि यी मापदण्ड त कुनै हालतमा हामी विड्र गर्दै गर्दैनौँ, कन्टिन्यू कार्यान्वयन गर्ने पञ्जीकरण भन्ने विषयमा त कम्प्रोमाइजै हुँदैन। सार्वजनिक सवारीमा सहज यात्रा गर्न पाउनु हरेक नागरिकको अधिकार भए पनि सिन्डिकेटकै कारण अपमानित अवहेलित मात्र होइन कुण्ठित हुँदै आएको छ। यस्तोमा सरकारले चाल्ने कदम आफ्नो निर्णय लाद्ने भन्दा पनि नागरिकको सुविधाप्रति केन्द्रित हुनुपर्छ, नत्र सरकार निर्णय कार्यान्वयन गराउने र यातायात व्यवसायी अवज्ञा गर्ने द्वन्द्व चर्किँदा नागरिकको सहज सुरक्षित र आरामदायी यात्रा गर्न पाउने अधिकार नमिचिएला भन्न सकिन्न। रेडियो कान्तिपुरका लागि केशु लामी छाने। विभिन्न राजनैतिक दल सम्बद्ध विद्यार्थी संगठनले शिक्षा क्षेत्रको विकृति सुधारको माग गर्दै संघर्षका कार्यक्रमसहित प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाउने भएका छन्। राजधानीको बागबजार स्थित एमालेको विद्यार्थी संगठन एनआर अनेरासोबियुको कार्यालयमा बसेको पाँच विद्यार्थी संगठनको बैठकले संघर्षका कार्यक्रम सार्वजनिक गरेको हो। बैठकले चरको शुल्क वृद्धि घटाउन, आगामी बजेटमा शिक्षाका लागि 20% छुट्याउन, विद्यालय तहको शिक्षा निशुल्क बनाउने संवैधानिक प्रावधान कार्यान्वयन गराउने विषयमा ध्यानाकर्षण गराउन ज्ञापन पत्र बुझाउने निर्णय भएको अखिल क्रान्तिकारीका उपाध्यक्ष सुरेन्द्र बस्नेतले जानकारी दिनुभयो। प्रदेश दुईका मुख्यमन्त्री लालबाबु राउतले प्रदेश सरकारले छोरीको शिक्षाका लागि ल्याएको बेटी पढाऊ बेटी बचाऊ अभियानलाई सफल बनाउन अपिल गर्नुभएको छ। छोरी शिक्षित भए सिङ्गो परिवार शिक्षित हुने भन्दै मन्त्री राउतले छोरीको शिक्षालाई विशेष प्राथमिकतामा प्रदेश सरकारले राखेको बताउनु भयो। धनुषाको मिथिला आधारभूत विद्यालय कचुरीले आयोजना गरेको बेटी पढाऊ बेटी बचाऊ कार्यक्रममा मुख्यमन्त्री राउतले दलित बालिकाको लागि सरकारले शिक्षा बिमा दिवा खाजा योजना ल्याउने तयारी गरिरहेको उल्लेख गर्नुभयो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। मुख चिनारी। अब आर्थिक प्रसंग। प्रदेश दुई सरकारले चालू आर्थिक वर्षको बजेट आज प्रदेश सभामा पेश गरेको छ। अस्थायी मुकाम जनकपुरमा बसेको प्रदेश सभा बैठकमा आर्थिक मामिला तथा योजना मन्त्री विजय कुमार यादवले आर्थिक वर्ष 2074-75 लागि 1,02,57,00,000 बराबरको राजस्व तथा व्ययको वार्षिक अनुमान पेश गर्नुभएको हो। बजेटमा प्रति सांसद 10,00,000 दरले प्रदेश संसदीय कोषमा 10,70,00,000 विनियोजन गरिएको छ। किसानको हित सरकारको जित भन्ने नारासहित कृषिमा 9,00,00,000 छुट्याइएको बेटी पढाऊ बेटी बचाऊ अभियानका लागि 80,00,000 छुट्याइएको अर्थमन्त्रीको बजेट भाषणमा उल्लेख छ। गुणस्तरीय सडक नहुँदा पर्साको वीरगन्ज स्थित एकीकृत सुरक्षा जाँच चौकी आइसिपी अपेक्षाकृत रूपमा सञ्चालन हुन सकेको छैन। आइसिपी र सिर्सिया सुखा बन्दरगाह बीचको करिब 700 मिटर सडक साँगुरो भएको र विस्तारको कामले गति नलिएपछि पूर्ण रूपमा सञ्चालनमा आउन नसकेको हो। दुई साता अघि आइसिपी र सुखा बन्दरगाह बीचको सडक 6 लेनमा विस्तारको काम थालिएको थियो। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। संयुक्त राष्ट्रसङ्घले सिरियामा शान्ति स्थापनाका लागि गम्भीर बन्न विश्व समुदायलाई आग्रह गरेको छ। राष्ट्रसङ्घले सिरियामा जारी गृहयुद्ध अन्त्यका लागि विश्व समुदायलाई शान्तिवार्ता गर्न अपिल गरेको हो। सिरियाका लागि राष्ट्रसङ्घका विशेष दूत स्टेफन डी मिस्टुराले युद्धले क्षेत्रीय रूपमा फाइदा भए पनि शान्ति स्थापनार्थ सिरियाली सरकार र उसका गठबन्धनलाई बेफाइदा हुने बताउनुभयो। बेल्जियमको ब्रसेल्समा युरोपियन युनियन ईयूले आयोजना गरेको दाता सम्मेलनमा डी मिस्टुराले क्षेत्रीय लाभ र सेनाको सङ्ख्यामा भइरहेको वृद्धिले राजनैतिक समाधान निम्ताउन नसक्ने बताउनु भएको अन्तर्राष्ट्रिय समाचार संस्था रोइटर्सले जनाएको छ। ईयूका उच्च कूटनीतिज्ञ फेडरिका मोगेरिनीले सिरियाको दयनीय अवस्था अन्त्य गर्न राष्ट्रसङ्घले वार्ताका लागि नेतृत्व गर्दै 8 वर्ष लामो युद्ध अन्त्य गर्न पहल गर्नुपर्ने बताउनुभयो। अब खेल प्रसङ्ग। सशस्त्र प्रहरीको एपिएफ क्लब चौथो अन्तर्राष्ट्रिय आमन्त्रण माइबेली गोल्ड कप फुटबल प्रतियोगिताको सेमी फाइनलमा प्रवेश गरेको छ। इलामको ठूलो टुँडी खेलमा आज सम्पन्न चौथो दोस्रो क्वार्टर फाइनलमा झापा 11 2-1 गोलअन्तरले पराजित गर्दै एपिएफले अन्तिम 4 स्थान बनाएको हो। एपिएफको जितमा नवीन लामाले 54 र युवराज खड्काले 65 मिनटमा गोल गरे। झापाका भूषण सुब्बाले 56 मिनटमा गोल गरे। तेस्रो क्वार्टर फाइनलमा भोलि सिक्किम युनाइटेड फुटबल क्लब र त्रिभुवन आर्मी बीच प्रतिस्पर्धा हुनेछ। प्रतियोगिताको उपाधि विजेताले 5 र उपविजेताले 3,00,000 रुपियाँ हात पार्नेछन्।
राष्ट्रिय महिला भलिबल प्रतियोगितालाई ग्लोबल आईएमई बैंकले प्रायोजन गर्ने भएको छ। आगामी वैशाख 21 गतेबाट सुरु हुने प्रतियोगितामा बैंकले 2,00,000 प्रायोजन सम्झौता गरेको हो। राजधानीमा आज ग्लोबल आईएमई बैंकका प्रमुख कार्यकारी अधिकृत जनक शर्मा पौडेल र शेरबहादुर खड्का स्मृति प्रतिष्ठानकी संरक्षक गमली खड्काले सम्झौता पत्रमा हस्ताक्षर गर्नुभयो। बैंकका प्रमुख कार्यकारी अधिकृत शर्माले महिला भलिबलको विकासका लागि सहकार्यलाई निरन्तरता दिने बताउनुभयो। प्रतियोगितामा सहस्त्र प्रहरीको एपीएफ, शिवम न्यू डायमन्ड एकाडेमी, नेपाल पुलिस आर्मी, पश्चिमाञ्चल क्षेत्रीय भलिबल संघ र जावलाखेल भलिबल प्रशिक्षण केन्द्रले सहभागिता जनाउनेछन्। प्रतियोगिताको विजेताले 150,000, उपविजेताले 100,000 र तेस्रोले 50,000 रुपैयाँ प्राप्त गर्नेछन्। प्रतियोगितामा उत्कृष्ट प्रदर्शन गर्ने खेलाडीले केएनपी सर्वोत्कृष्ट खेलाडीको उपाधि सहित 10,000 रुपैयाँ पाउनेछन्। विधागत तर्फका उत्कृष्ट खेलाडीले 5,000 रुपैयाँ प्राप्त गर्नेछन्। च्याम्पियन्स लिगको सेमी फाइनलको पहिलो लेगमा आज राति इङ्ग्लिस क्लब लिभरपुलले घरेलु मैदानमा इटालीको एएस रोमासँग प्रतिस्पर्धा गर्दैछ। क्वार्टर फाइनलको दोस्रो लेगमा स्पेनी बार्सिलोना विरुद्ध नाटकीय जित निकाल्दै सेमी फाइनलमा स्थान बनाउन सफल रोमाले एन्डफिल्डमा लिभरपुललाई स्तब्ध पार्ने लक्ष्य लिएको छ। रोमाका प्रशिक्षक युसेडियो डी फ्रान्सेस्कोले लिभरपुल बार्सिलोनाभन्दा भिन्न भएकाले उसको कमजोरीको फाइदा उठाउने रणनीति बनाएको बताएका छन्। लिभरपुलका प्रशिक्षक एर्गन क्लोपले भने च्याम्पियन्स लिगको सेमी फाइनलमा पुग्नु नै ठूलो उपलब्धि भएकाले बिना दबाब टोली मैदानमा उत्रने बताएका छन्। जाँदा जाँदै न्यूज मेकर अफ द डे।